दर्शकवृन्द, क्रिकेटले आरजेको प्रतिष्ठाले नेपालको परिचय अहिले विश्व जगतमा भन्न लायक भएको छ। यसभन्दा अगाडि पनि परिचय बलियो नै थियो, नेपाली क्रिकेट टिमले पहिचान पनि स्थापित गरेको थियो त्यसका आधारमा। तर अहिले पछिल्लो समयमा क्रिकेटमा भएका विविध व्यवधानलाई छिर्दै जसरी नेपालले वान डे स्ट्याटस चाहिँ प्राप्त गरेको छ, यसले नेपाली क्रिकेट जगतलाई अझ बृहत्तर रूपमा विकास हुने एउटा चाहिँ कडी स्थापित गरिदिएको छ। यसका पछाडि यसको व्यवस्थापनका चरणहरू कसरी बढेका छन् त्यो हेर्न बाँकी नै छ, अथवा त्यसका बारेमा विश्लेषण गर्न बाँकी नै छ। तर नेपालले एक दिवसीय मान्यता प्राप्त गरिसकेपछि अहिले नेपाली टोली फर्किँदैछ, त्यसका तयारी स्वरूप यति बेला यसरी चाहिँ यो 6 बजेको समयमा करिब समर्थकहरूले उत्साहका साथ साथ भन्ने दिइरहेका छन्। तस्विन, यो एउटा चाहिँ उत्साह उमङ्ग हो कि यसरी समर्थकहरूले क्रिकेटका लागि आफ्नो चाहिँ शुभेच्छाहरू प्रकट गरिरहेका छन् र यहाँ प्रतीक्षा गरिरहेका छन् कति बेला नेपाली टोली आउला र स्वागत गरौँला भनेर, र त्यो सँगसँगै पिचिलो प्रहार पनि गरिरहेका छन् क्याङ्कको विवाद र नेपाली खेलकुद क्षेत्रमा आवश्यक पर्ने एउटा महत्त्वपूर्ण पूर्वाधार खेल मैदानलाई व्यवस्थापन गरियोस् भनेर। के गर्नुपर्छ खेलकुद क्षेत्रको विकास? सबैभन्दा पहिला त अब खेलकुद क्षेत्रको विकासलाई मुख्य गरी क्रिकेट विकासको लागि अब यो सबैभन्दा चाँडो क्याङ्कको विवाद सबैभन्दा चाँडो समाधान हुनुपर्दछ, किनभने आइसिसीले सस्पेन्ड गरेको छ नेपाली क्रिकेटलाई। अब यो चाँडो समाधान भएन भने आइसिसीले निलम्बन पनि गर्न सक्छ, तसर्थ सबैभन्दा चाँडो चाहिँ यो नेपाली क्रिकेट विकासका लागि क्यानको निलम्बन फुक्का हुन आवश्यक छ, क्यानको विवाद समाधान हुनु आवश्यक छ। त्यसै गरी भर्खरै मात्र ओडिया स्ट्याटस पाएको छ नेपालले, अब भने दीर्घकालीन हितको लागि नेपाली क्रिकेट विकासको लागि पूर्वाधारहरू बनाउने र खेलाडीहरूको आर्थिक अवस्थालाई सुधार गर्नुपर्नेतिर पनि लाग्नुपर्ने छ। सबै यति बेला लगभग अँध्यार हुँदैछ तर उज्यालो अनुहारहरू हामी प्रशस्त देख्न सक्छौँ। एयरपोर्टमा स्वागतको लागि सबै तयार भएका छन्, हामी देख्न सक्छौँ दृश्यमा। कस्तो लाग्दैछ आज स्वागत गर्दा नेपाली टिमलाई? आज मेरो नि फर्स्ट टाइम हो होइन, स्वागत गर्दैछु नेपाली खेलाडीहरूलाई, एकदमै रमाइलो लागेछ, एकदम एक्साइटेड नेपाल क्रिकेट टिमलाई वेलकम गर्नको लागि एकदम रमाइलो फिल भइरहेछ, एकदम खुसी लागिरहेछ। फाइनली हाम्रो ओडिआई मान्यता प्राप्त गरेको छौँ, अब चाहिँ खेलाडीको साथसाथै अनि हाम्रो स्टेडियम पनि चार चारवटा बनाउनु पऱ्यो, अब विश्वकप जित्न छ नि त, भर्खर त ओडिआई प्राप्त गऱ्यौँ त्यही भएर जस्तै। नेपाली शान, नेपालको झन्डा बोकेर यहाँ चाहिँ क्रिकेट प्रेमीहरू उपस्थित भएका छन्। निकै हर्षप्रद वातावरण छ, निकै उत्साहप्रद वातावरण, उनीहरूको साथ समर्थन क्रिकेट टोलीको प्रतीक्षामा। दर्शकहरू, जस्तै हामी यहाँ प्रतीक्षारत भइरहँदा यति बेला प्रतीक्षाको लामो समयको साथ नेपाली क्रिकेट टोली आइपुगेको छ, तपाईँ देख्न सक्नुहुन्छ निकै उत्साहप्रद रूपमा चाहिँ स्वागत गरिरहेका छन् नेपालीहरूले नेपाली क्रिकेट टिमलाई। फेरि एउटा नयाँ नेपालको सुरुवात भएको छ र यो मोमेन्टमले चाहिँ क्यारी गर्दा अहिले चाहिँ दर्शकहरूको समर्थन माया साथ त्यत्तिकै छ र उहाँहरूसँग कुराकानी गर्दा एउटै सुझाव छ, अब चाहिँ क्यानलाई चाहिँ पुनर्गठन गर्ने, यो विवादलाई चाहिँ सल्टाउने काममा पनि महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्छ र खास गरी भौतिक संरचना विस्तारमा पनि योजना बनाइनुपर्छ। क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट रोहित केसी, काठमाडौँ।